लोकल जातका कुखुराहरूलाई गाउँघरमै पालेर आर्थिक आय आर्जन गर्दै गरेको लघु व्यवसायीहरूले कसरी चाहिँ गाउँमा कुखुरा पालन त्यस्तै अन्य कृषिका क्षेत्रमा हात हालेका हुन्छन् भनेर आजको भिडियोमा जान्नुहुनेछ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले गाउँको कथा प्रस्तुत गर्दैछौँ जहाँ घना जङ्गल छ। घना जङ्गलको बिचमा गाउँ छ र त्यो गाउँमा न त मोबाइलको टावर देखाउँछ न त नेटवर्कै राम्रो आउँछ, तर पनि त्यो ठाउँमा कसरी चाहिँ गाउँमा मेसिन राखेर वा प्राकृतिक रूपमा कुखुराले नै कसरी चाहिँ चल्ला उत्पादन गरिन्छ भनेर तपाईँले देख्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। विशेष गरेर यो भिडियो उहाँलाई नै समर्पण गरेर हामीले बनाउँदैछौँ, किन भन्दाखेरि उहाँको ठाउँसम्म पुग्दाखेरि जान एक दिन फर्किन एक दिन र बसाइ एक रात लागेको कारणले यो भिडियो उहाँलाई नै समर्पण गर्दै हाम्रो च्यानलमा हेर्नुहुने विभिन्न दर्शकबिनहरूलाई पनि आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। लागौँ आजको भिडियोतर्फ। आमालाई पनि निकालौँ। सरले फेरि मिडियातिर हाल्नु भयो भने खतम हुन्छ नि। हामीले जाप पकाइरहेछ। अनि केही छैन, मेरो मिडियामा कसैले नि हेर्दैन। यस्तै रहर हुनेहरू, दुई चार पैसा कमाउन चाहनेहरू मात्रै हेर्ने। त्यो पुलिसले हेर्दैन, कसैले हेर्दैन। भनेपछि जाँड पनि बनाउनुहुन्छ? हाम्रो तामाङ जातिको चाहिँ यस्तो जाँड रक्सी खान्छ के? यो के हो? मकैको? मकैको हो यो। हाम्रो तामाङ जातिको भोटेहरूको चल्ने भनेको यही हो सर। मलाई ढिँडो खुवाउनु भएन कि? तपाईँले खाने नानो मुसेर झ्याच्च बाएर बस्नु त्यहाँ। मुख धुने लु सुत्ताला दिन्छु लु। मम्मीले कपाल पानी मुख धुनु लु। यो के भन्छ यो स्याउलाहरू के प्लास्टिक हुन्छ कि स्याउला हुन्छ बार्नुपर्छ। ए मलाई नयाँ मान्छे देखेर मलाई मेरोतिर मात्रै हेरेछ। अलि डराउँछ नयाँ मान्छेले। तपाईँहरूलाई त्यसो भए बङ्गुर चाहिँ चल्दैन होइन? त्यो कालो हुँदैन भन्छ हाम्रो कुल देउता अनुसारले। ए होइन भने अब कट त उसले खाइहाल्दो रहेछ, पाडा पाडीले। होइन सर, यसपालिदेखि यसो पालेर सुरु गरेको मात्रै हो। विदेश जानु जति खोज्ने नभएपछि यही नेपालमै यही गर्छु भनेर गरेको मात्रै। यो चाहिँ कस्तो उल्टे खालको रहेछ नि? होइन रहेछ नि, के हो? प्वाख उल्टो उल्टो रहेछ। यो चाहिँ लोकल भन्दैन कि यसले बरु? हजुर, यसलाई चाहिँ लोकल अलि भन्दैन कि? दाना खुवाएर हो कि? दाना खुवाएर हो नि। ओहो, त्यसमा दाना खुवाएर एक महिनासम्म दाना खुवाएर
नखुवाउनुहोस् बडीमा होइन बडीमा तपाईँले कति दिनसम्म खुवाउन सक्नुभयो भने 5 दिनसम्म 7 दिनसम्म खुवाउनुहोस् कि 10-12 दिनसम्म 7 दिन ए त्यसपछि आफै टिप्न थाल्छ यिनीहरूले त्यही हो फेरि भत्ता त बढाउने रहेछ बढाउँछ रूप रङ्गै चेन्ज गरिदिन्छ कि यिनीहरूको तिमीलाई चाहिँ यहाँ भित्र यहाँ Kalau kasih kan juga masuk enggak? Kalau jadi kasih kan lalu kasih kan lalu ini masih nyiram itu kan sudah dipasang kan lalu. ini bagi gambar ini. Ini apa semua? Hei. Ya. सुन्तला खायो नानीले स्कुल लानु ल ल वाउ कति स्वीट ले के पकाउँदैछ ह के पकाएको बाबुले च्याख्ला लेखौँ ल के पढेको भन त
कपुरी क खोइ त फेरि यो लेख्नु खरायो ख भन्दै गमला लेख तपाईहरुलाई आजको यो अर्ग्यानिक भिडियो के कस्तो लाग्यो कुनै पनि सल्लाह सुझाव छ भने लेख्न नभुल्नु होला। त्यस्तै तपाई पनि यदि पोल्ट्री क्षेत्रमा हात हाल्नु भएको छ र तपाईले पनि विभिन्न किसिमका उद्यम गर्दै पनि स्थानीय स्तरमै यसरी पशुपन्छी पालन गरेर आफ्ना घरको लागि मात्रै भए पनि वा व्यावसायिक प्रयोजनको लागि गर्दै हुनुहुन्छ भने अबिराम एग्रोटेकबाट लाई पनि सम्झाउन सक्नुहुनेछ, जहाँ विभिन्न किसिमका पोल्ट्री एग इन्क्युबेटर, चल्लाकोराले मेसिनहरू, त्यसमा लाग्ने पार्ट्सहरू र व्यावसायिक प्रयोजनको लागि परामर्शहरू पनि उपलब्ध हुने गर्दछ। त्यस्तै सामानहरू किन्नु पर्दा पनि सम्झाउन सक्नुहुनेछ, जहाँ हामीले नै वायरिङ सेटिङ गरेर पनि कतिपय केसेसहरूमा पठाउने गर्दछौँ। त्यही भएर तपाईले के कस्तो बनाउन खोज्नु भएको छ DIY सेटहरू पनि पाउन हुनेछ। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। घर घरै कुखुरा रहेछ नि फेरि।